नेपालको विभिन्न ठाउँमा परेको भीषण असिना पानीको कारण चाहिँ विभिन्न ठाउँमा चाहिँ एकदमै क्षतिग्रस्त भएको छ होइन, सडक अवरुद्ध भएको छ। त्यस्तै गाडीको सिसाहरू फुटेको छ भने पशु पक्षीहरू पनि मरेको छ होइन। एकदमै ठुलो असिना पानी परेको छ होइन। कुनै ठाउँमा 250 ग्रामको असिना परेको छ भने कुनै ठाउँमा 1 केजीको सम्म असिना परेको छ होइन। गाडीको सिसाहरू एकदमै धेरै फुटेको छ।